आज म छोरीले गर्न खडा छु पवित्र परमेश्वर पिता। आज म बोले भने त प्रभु हाँसोको पत्र हुँदछ पवित्र परमेश्वर बुबा। आज तपाईँ सिर्फाएर प्रभु मेरो ओठबाट सिकाउनुहोस् प्रभु। आज जति पनि प्रभु आज कोरस भजन गाउँछौँ परम प्रभुको महिमा अनि तपाईँको प्रशंसा होस् प्रभु। धन्यवाद मेरो परमेश्वर पिता। अनि तपाईँलाई हामी स्वागत गर्छौँ हाम्रो हृदयमा परम प्रभु। तपाईँ आउनुहोस् पवित्र परमेश्वर, तपाईँ राज गर्नुहोस् प्रभु। धन्यवाद परम प्रभु परमेश्वर। अनि प्रभु आज डिस्टर्ब होला प्रभु सबै दासहरूका यीशुको नाममा हामी राख्दछौँ पवित्र परमेश्वर। तपाईँको रगत हामी बोल्दछौँ प्रत्येक प्रभु यसका अवधिभरि प्रभु तपाईँको रगत लाउँदछौँ प्रभु परमेश्वर पिता। जति पनि वचनहरू आज बाइबल अध्ययन गरिँदैछ प्रभु, आज आफ्नो दासमा तपाईँ रहेर बोलिदिनु भएको छ नि प्रार्थना गर्छौँ। धन्यवाद प्रभु। म स्वयं उनीलाई गीत गाउनमा सहायता गर्नुहोस् भन्दै सबै यो प्रार्थनामा हो प्रभु आज सच्चै नै तपाईँले सुनिदिनु भएको निम्ति प्रभु तपाईँलाई धन्यवाद दिँदै प्रार्थनामा आशिष माग्छु प्रभु यीशुको उच्च अनि पवित्र नाममा। आमेन। यो पापी संसारमा बस्नै गाह्रो छ, जीवन छोटो छ। यो पापी संसारमा बस्नै गाह्रो छ। सत्य के हो हामीले पायौँ हामी पायौँ, स्वर्ग जाने बाटो देखायौँ उद्धार छ। यो जीवन स्वर्गमा निश्चय जानेछ, यो जीवन स्वर्गमा निश्चय जानेछ। यसो हाम्रो स्वर्गको साथ, स्वर्गको साथ। यसो बिना यो जीवन अधुरो बुझ भयो। आत्मालाई बचाउन गाह्रो नमान, सम्झ बुझ ल। आत्मालाई बचाउन गाह्रो नमान, सत्य के हो हामीले चाल पायौँ, हामीले चाल पायौँ। स्वर्ग जाने बाटो देखायौँ उद्धार छ। यो जीवन स्वर्गमा निश्चय जानेछ, यो जीवन स्वर्गमा निश्चय जानेछ। हालेलुया। आजको भएको रोसले अति नै परमेश्वरलाई महिमा भएको छ। जय जयकार, जय जयकार, जय जयकार ईश्वराजलाई। अपना उचालो उचालो, श्वास चढाऊ चढाऊ, प्रभुलाई स्तुति हो। जय जयकार ईश्वराजलाई। प्रभु साँच्चै नै परमप्रभु परमेश्वर। हालेलुया। महिमा
नाममा दिन्छौँ। धन्यवाद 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 सबै महिमा आदर इज्जत तपाईले सब आज प्रभु यो सबै आज वचनको घर बाँकीहरू सबै समय तपाईँको हातमा राख्दै कति घटाइ गर्न प्रभु तपाईँले क्षमा गरिदिनुहोस् प्रभु। तपाईँमा प्रभु हामीले असल प्रकारले प्रभु तपाईँलाई आराधना दिन सकिन होला प्रभु, हामीलाई क्षमा गरिदिनुहोस् प्रभु। धन्यवाद धन्यवाद सबै महिमा आदर इज्जत प्रत्येक आत्मा शरीर प्राण हजुरको हातमा राख्दै छोटो विनयमा प्रार्थनामा आशिष माग्छु यीशु प्रभुको उच्च पवित्र नाममा आमेन। हामीहरू सबैलाई जय मसीह र हाम्रो दिदीलाई धेरै धन्यवाद। हाम्रो दिदी सञ्चित दिदी हाम्रो मण्डलीको आमा लिडर हुनुहुन्छ र कतिजनाले टाढा बसेको कारणले देख्नु भएन होला, धेरै प्रार्थनाको योद्धा पनि हुनुहुन्छ हाम्रो दिदी। धेरै प्रार्थनामा समय बिताउनुहुन्छ, घण्टौँ घण्टौँ प्रार्थनाको समय बिताउनुहुन्छ अनि हाम्रो मण्डलीको एक प्रार्थनाका योद्धा आमा पनि हुनुहुन्छ र धन्यवाद दिदी आजको लिडमा हामीलाई परमेश्वरको नजिक पुर्याइदिनु भएको लागि। एउटा सबैभन्दा राम्रो कुरा हाम्रो दिदीको बारेमा मैले भन्नुपर्दा उहाँले बाइबल पढ्न अक्षरहरू चिन्नु हुँदैन तर बाइबल के भन्नु वचन बोल्नुहुन्छ। उहाँ तपाईहरुलाई पनि छक्का लाग्छ होला, उहाँले वचन बोल्नुहुन्छ मण्डलीमा तर बाइबल चाहिँ पढ्नु हुँदैन। उहाँले बाइबल बोक्नु मात्रै हुन्छ, उहाँले पढ्न उहाँलाई आउँदैन अनि उहाँले पढ्नु हुँदैन दिदीले। तर हाम्रो मण्डलीमा वचन बोल्नुहुन्छ, उहाँलाई नि वचनको भार दिइन्छ अनि उहाँले वचन यति धेरै मनमा राख्नु भएको छ कि अरु विश्वासीहरू छक्कै पर्छन् हैन कसरी बोल्नु भएको दिदीले। बाइबल पनि पढ्नु हुँदैन, वचन बोलेको समयमा बाइबल पल्टाएको पनि देख्दैन तर फट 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 पुस्तकहरू यतिको यति पढ्दिनुहोस्, यतिको यति पढ्दिनुहोस्, यहाँ यस्तो लेखिएको छ दिदीले यति धेरै भन्नुहुन्छ। उहाँ चाहिँ एकदमै परमेश्वरको शक्ति प्रार्थनाको जीवन बिताउनु भएको कारणले उहाँले धेरै कुराहरू गर्नुहुन्छ। उहाँ टाढा बस्नु भएको कारणले देख्नु भएन होला, तर हाम्रो दिदीलाई धेरै धन्यवाद। र विशेष यो समय हामी रोमी 11 अध्यायमा हामी जानेछौँ। रोमी 11 अध्याय चाहिँ यहाँ चाहिँ विशेष पावलले लेखेको पत्र रोमीहरूलाई, रोममा भएका विश्वासीहरू। हामीले गएको दिनहरूमा हेरिरहेका थियौँ पावल जेलखानामा छन् रोममा र जेलखानाबाट विशेष गरेर जेलखानामा उनलाई के भन्नु कैद गरेर लगिएको छ। उनलाई चाहिँ कोर्टको डेट दिएको थियो, कोर्टको उनलाई चाहिँ यो तारिक चाहिँ तिमी चाहिँ कोर्टमा हाजिर हुनुपर्छ है भनेर उसलाई त्यहाँनेरि के भन्नु सिपाहीहरूको अनुमतिमा उनलाई त्यहाँनेरि बस्न दिएको थियो। र त्यहाँनेरि रहँदा बस्दाखेरि चाहिँ उसले चाहिँ विशेष गरेर भनौँ त्यहाँका मानिसहरू यहुदीहरूलाई चाहिँ विशेष उसले प्रभुमा जित्ने काम गरेका छन्। यहुदीहरू चाहिँ यति कठोर छन् कि उनीहरू भन्छन् कि हामी चाहिँ सच्चा व्यक्तिहरू हौँ, हामी चाहिँ चुनिएका वंशहरू हौँ, चुनिएका जातिहरू हौँ, हामीले उद्धार पाएका छौँ, हामीले उद्धारकर्ता र मुक्तिदाता, हामी के भन्नु हामी चाहिँ सच्चा परमेश्वरको छोराछोरी हौँ। उनीहरूले यसरी घमण्ड गर्ने काम गर्दथे। तर उद्धार र मुक्ति चाहिँ हाम्रो येशूमा छ भन्ने कुराहरू चाहिँ येशूलाई चाहिँ उनीहरूले पत्याउँदैनथे। उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ उनीहरूले सिरियसली लिँदैनथे। येशू ख्रीष्ट हाम्रै घर छेउको छिमेकी त हो नि, ऊ त एउटा के भन्नु काठ बनाउने मिस्त्रीको छोरा त हो नि त, उसले त केही पनि गर्न सक्दैन, उनीहरूको यस्तो धारणा थियो। तर यहाँनिर पावलले जब आउँछन् रोमी 11 अध्यायमा उहाँले चाहिँ विशेष इजरायलीहरूले चाहिँ विशेष गरेर इजरायलीहरूले चाहिँ यो कुरा बुझुन्, यहुदीहरूले चाहिँ यो कुराहरू बुझुन्, यहुदीहरूले चाहिँ यो कुरा जान्न आवश्यकता छ। साथसाथै अन्य जातिहरूले पनि हामी को हौँ भनेर जान्नु पर्दछ। डेफिनेसन यसरी जान्छ, अन्य जाति भनेको चाहिँ यहुदीदेखि बाहेक अरू सबै नै हामी अन्य जाति पर्छ। हामी विश्वासी प्रभुलाई विश्वास गर्नेहरू पनि अन्य जाति नै हौँ। हामी कोही पनि के भन्नु परमेश्वरका जातिहरू थिएनौँ एक समयमा। अहिले हामी उहाँको रगतले धोएर उहाँका सन्तान भएका छौँ, तर पनि हामी स्टिल अन्य जातिहरू नै हौँ। हामी सबै नै अन्य जातिहरू हौँ, तर यहुदीहरू चाहिँ चुनिएका जातिहरूमा पर्दछन्। र विशेष गरेर यहाँनिर 11 अध्यायमा चाहिँ विशेष गरेर
उनले यहुदी दाजुभाइहरू जसलाई चाहिँ बुझाउने कोसिस गर्छ। उनीहरू यसरी भन्दछन् कि पावलले घरिघरि बुझाउने कोसिस गर्छन् कि तिमीहरू यो कुरा जान कि यहुदीहरू भएर मात्र हुँदैन, यहुदी भन्दा अझ धेरै के भन्नु स्वर्गीय जाने बाटो, अथवा अर्को शब्दमा भन्दा सच्चा परमेश्वरलाई चाहिँ चिन्नुपर्छ भन्ने कुराहरू तिमीहरूले बुझ्नुपर्छ भन्ने कुराहरू विशेष बुझाउन चाहनु भएको छ। अनि उहाँले चाहिँ विशेष रोममा बसेर त्यहाँका यहुदी व्यक्तिहरूलाई चाहिँ उहाँले चाहिँ विशेष गरेर यहाँनिर जब हामी पढ्दै जान्छौँ भने त्यहाँनिर चाहिँ विभेदका कुराहरू हामी पाउँछौँ। कतिजनाहरूले अन्य जातिहरूले यहुदीहरूलाई मन नपराउने कुराहरू पनि हामी पाउँछौँ, अनि यहुदीहरूले अन्य जातिहरूलाई मन नपराउने कुराहरू पनि पाउँछौँ। तर उसले चाहिँ यसरी बुझाएका छन्, हामी त्यो कुराहरू पढ्नेछौँ। र विशेष गरेर म 1 पददेखि सुरु गर्छु। हामीले प्रार्थना गरिसकेका छौँ। हाम्रो दिदीलाई धेरै धन्यवाद जसले आज लिड गरेर, आमा लिडर जसले हामीलाई लिड गरेर सहायता गर्नुभयो अनि प्रार्थना पनि गरिदिनु भयो। र म विशेष वचनमा पस्नेछु। र विशेष गरेर हाम्रो 11 अध्यायमा जब हामी आउँछौँ त्यहाँनिर चाहिँ यसरी सुरु भएको छ। म तपाईहरुलाई पढेर सुनाउँछु। यहाँहरूले हेर्न सक्नुहुन्छ। तपाईको स्क्रिनको अगाडि आइसकेको छ र तपाईहरुले हेर्दै जानु होला। त्यहाँ मुख्य शब्दहरू पास्टर बुवाले दाग लगाउँदै जानुहुन्छ। हामी त्यसलाई हेर्दै अनि बुझ्दै पनि जानेछौँ। यहाँनिर लेखिएको छ, यसकारण म सोच्दछु के परमेश्वरले आफ्ना मानिसहरूलाई परित्याग गर्नु भएको छ त? कदापि होइन। किनकि म पनि त अब्राहमको सन्तान, बेन्यामिनको कुलको एक इजरायली हुँ। परमेश्वरले पहिलेदेखि नै चिन्नु भएका आफ्ना मानिसलाई बहिष्कार गर्नु भएन। चुन्नु भएका आफ्ना मानिसहरूलाई बहिष्कार गर्नु भएन कि एलियाको विषयमा पवित्र शास्त्रले भनेको कुरा तिमीहरू जान्दैनौ? उनले इजरायलको विरुद्धमा परमेश्वरसँग कसरी बिन्ती गर्दछन्। हामी यहीँनिर राखौँ। विशेष 1 पदलाई यहाँनिर म अलिकति प्रश्न पार्छु अनि हामी अलिक तलतिर जानेछौँ। 1 पदले यहाँनिर यसरी भन्दछन्, यसकारण म सोध्दछु कि परमेश्वरले आफ्ना मानिसहरूलाई परित्याग गर्नु भएको छ त? कतिजनाहरूले चाहिँ विशेष यो आफ्ना मानिसहरू भन्ने शब्द चाहिँ यहुदीहरू हो। अनि यो यहुदीहरू चाहिँ उनीहरूले सोच्दथे कि परमेश्वरले हामीलाई परित्याग गर्नु भइसकेको छ, परमेश्वरले हामीलाई त्यागिसक्नु भएको छ। अनि यहुदीहरू यो चाहिँ विशेष विश्वास गर्ने अथवा परमेश्वरलाई मन पराउने व्यक्तिहरू का समूहले चाहिँ यसरी सोध्दथे कि परमेश्वरले हामी चुनिएका जातिहरूलाई चाहिँ त्याग गरिसक्नु भएको छ भनेर सोच्दथे। किनकि यो चाहिँ जब सुसमाचार आयो, त्यो सुसमाचार चाहिँ अन्य जातिकोमा गइसकेको थियो। आफ्नैहरूले स्वीकार गरेनन्। अनि त्यो चाहिँ आफ्नैहरूकोमा नगएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अन्य जातिमा त्यो सुसमाचार गइसकेको थियो। त्यही कारणले कतिजना व्यक्तिहरू यहुदीहरूले यसरी सोचेका थिए कि हामी आफ्नैहरूलाई चाहिँ परमेश्वरले त्याग्नु भएको छ। तर भन्छन् कि पावलले यसरी भन्दछन् कि होइन, हामीलाई परमेश्वरले परित्याग गर्नु भएको छैन, कदापि होइन। अब कसरी होइन भन्दाखेरि म पनि अब्राहमको सन्तान अनि बेन्यामिनका कुलको एक इजरायली हुँ। त्यसैले मलाई पनि परमेश्वरले त्याग्नु भएको छैन। उनले यसरी उदाहरण दिन्छ। त्यहाँ विशेष एउटा उदाहरण दिएका छन्। अनि यो उदाहरण चाहिँ विशेष हामी पहिलो राजाको किताब 19 अध्यायमा त्यहाँनिर एउटा राम्रो घटना दिएको छ। 10 र 11 मैले पढिरहेको थिएँ अघि। त्यहाँनिर एउटा घटना दिएको छ, एलिया र बालका देवताहरूको घटना दिएको छ। त्यो एउटा भर्सलाई चाहिँ यहाँनिर उतारिएको छ। म तपाईलाई यो पद पढ्छु अनि त्यो घटना भन्छु। परमेश्वरले पहिलेदेखि नै चुन्नु भएका आफ्ना मानिसलाई 2 पद गर्नु भएन के एलियाको विषयमा पवित्र शास्त्रले भनेको कुराहरू तिमीले जान्दैनौ? उनले इजरायलीहरूको विरुद्धमा परमेश्वरसँग कसरी बिन्ती गर्दछन्। हे प्रभु, तिमीहरूले तपाईका अगमवक्तालाई मारेका छन्, तपाईका वेदीहरू भत्काइदिएका छन् र म मात्र एक्लै छोडिएको छु र तिनीहरू मेरो प्राणको खोजीमा छन्। म उनलाई परमेश्वरको
तर उनलाई परमेश्वरको उत्तर के छ? बालका सामने घुँडा नटेक्ने 7,000 मानिसहरू मैले आफ्नो निम्ति साँचिराखेको छु। यहाँनिर यो एउटा यो जब 2 देखि 3 अनि 4 पदमा हामी पढ्छौँ, यो चाहिँ पहिलो राजा 19 अध्यायमा त्यहाँनिर 18-19 अध्यायमा त्यहाँनिर एउटा घटना छ, एलिया र बालका देवताहरूको एउटा घटना छ, जसलाई चाहिँ हामी हेर्न सक्छौँ। त्यहाँनिर के भएको छ भन्दाखेरि यहाँनिर एलिया र बालका मानिसहरू त्यहाँनिर भेला हुन्छन् कार्मेल डाँडामा। अनि कार्मेल डाँडामा भेला भएपछि उनीहरूले कसको परमेश्वर सही अनि कसको परमेश्वर गलत भन्ने कुराहरू त्यहाँनिर मानिसहरूले एलियाका कुरा नसुनेको कारणले गर्दाखेरि त्यहाँनिर उनीहरूले चाहिँ वेदी बनाउँछन्। अनि उनीहरूले त्यो वेदी बनाउँछन्, त्यो वेदी बनाएर आफ्नो आफ्नो ठाउँमा साँडे राख्छन् अनि त्यसलाई काटेर उनीहरूले अर्पण गर्नको लागि रेडी हुन्छन्। अनि एलियाले यसो भन्छन् कि तिमीले आफ्नो ईश्वरलाई पुकार, तिम्रो बाललाई पुकार, अनि स्वर्गबाट आगो झारिदिउन्, अनि त्यो झारेको खण्डमा चाहिँ तिम्रो ईश्वर सत्य हुनेछ। यदि यो बलिलाई चाहिँ स्वर्गबाट आगो झारेर कुन ईश्वरले नष्ट जलाइन्छ अनि त्यही ईश्वर चाहिँ सत्य हो भनेर उसले अड्को थाप्दछन्। अनि साँच्चै नै उनीहरूले हुन्छ भनेर त्यहाँनिर 2टा वेदी बनाइन्छ। अनि त्यो 2टा वेदी बनाए पछाडि के हुन्छ भन्दाखेरि त्यहाँनिर बालका देवतालाई पुकार्छन् बालका मानिसहरूले। तर उनीहरूले दिनभरि पुकार्दा, आफूलाई चोट लगाएर पुकार्दा पनि उत्तर आउँदैन। अनि एलियाले जब एलियाको पालो आउँछ, उनले प्रार्थना गर्छन् स्वर्गबाट, अनि आगो झर्छ परमेश्वरको शक्तिले। त्यहाँनिर पानी खनाउन लगाउँछन्, उनले 18 लिटर जति पानी त्यहाँनिर खनाउन लगाएका हुन्छन् र उनले प्रार्थना गर्छन्। अनि साँच्चै नै स्वर्गबाट आगो झर्यो अनि भस्म भयो। अनि उनले चाहिँ के भन्नु, बालका मानिसहरूलाई यति साह्रो पीडा दिएर मारेको हामी पाउँछौँ, काटेर मारेको हामी पाउँछौँ। अनि यो घटना चाहिँ इजिबेललाई चाहिँ मन पर्दैन, आफ्नो मानिसहरूलाई मारेको कुराहरू। अनि इजिबेलले चाहिँ मार्नको लागि चाहिँ उसले एलियालाई खोज्छन्। अनि एलिया चाहिँ भागेर के भन्नु मरुभूमिमा गएका हुन्छन्। अनि त्यतिखेर चाहिँ मरुभूमिमा हैरान भएर लडिरहेको अवस्थामा चाहिँ परमेश्वरले दर्शन दिनुहुन्छ। कि त्यो दर्शन जब उनले देख्छन्, अनि त्यहाँदेखि अलिक मुनि जब हामी देख्छौँ अनि परमप्रभु बोल्नुहुन्छ र भन्नुहुन्छ, त के गर्दैछस् भनेर भन्नुहुन्छ। अनि त्यतिखेर उसले भन्छन्, म मर्न अब तयार छु, किनकि मानिसहरू मेरो पछि लागेका छन्, अब म मरेकै राम्रो हुन्छ। अनि त्यतिखेर चाहिँ यो शब्द प्रयोग गरेको छ कि जसले बालको सामने घुँडा टेकेका छैनन् तिनीहरूलाई मैले साँची राखेको छु। बालकै मानिसहरू जसले चाहिँ बाल त्यो भन्नु के भन्नु यहुदीहरू जसले चाहिँ के भन्नु त्यो बाल देवताको अगाडि घुँडा टेकेका छैनन् ती व्यक्तिहरूलाई साँची राखेको छु भनेर प्रयोग गरेको शब्द यहाँनिर दोहोरिएको छ। र विशेष गरेर यो कुरा चाहिँ उनले यहाँनिर आएर भन्दछन् कि यहुदीहरू पनि अझै परमेश्वरले चुनिएका जाति नै हुन्, तिमीले नभन कि तिमीलाई त्याग्नु भएको छ परमेश्वरलाई भनेर यो कुराहरू बुझाउनका लागि एलियाको उदाहरण दिएका छन्। र विशेष गरेर हामी 5 पदमा जब हामी जान्छौँ, 5 पदमा जान्छौँ, यसै गरी यस वर्तमान समयमा पनि अनुग्रहद्वारा चुनिएका एक बाँकी भाग छ, तर अनुग्रहबाट हो भने यो कर्मको आधारमा होइन, नत्र त अनुग्रह अझ अनुग्रह नै रहने थिएन। यहाँनिर लेखिएको छ कि हामीले अनुग्रहबाट मात्रै उद्धार पाउन सक्छौँ, अनुग्रहद्वारा मात्रै हामीले त्यो कुरा प्राप्त गर्न सक्छौँ, त्यो उद्धार, त्यो मुक्ति, त्यो कुराहरू पाउन सक्छौँ। तर हामीले हाम्रो कर्मको आधारमा हामी पाउँदैनौँ। हामीलाई थाहा छ कि
हामीले यो कुराहरू घमण्ड गर्नु पर्दैन। एफिसी 2:8-9 भन्ने छ कि हामीले यी कर्महरूद्वारा भएको होइन तर परमेश्वरको अनुग्रहबाट हामीले प्राप्त गरेका छौँ। कतिजनाले कर्महरूद्वारा राम्रो काम गरे बापत हामीले धर्म कमाउँछौँ, पुण्य कमाउँछौँ, यस्ता कुराहरू सोचेका हुन्छन्। तर यहाँनिर लेखिएको छ अनुग्रहबाट होइन। अलिकति हामी तल जानेछौँ। तब के इजरायलले जे खोजेको थियो त्यो पाउन असफल भयो तर चुनिएकाहरूले यो प्राप्त गरे। अरू सबै चाहिँ कठोर बने जस्तो लेखिएको छ। परमेश्वरले तिनीहरूलाई चेतनाहीन आत्मा दिनुभएको छ, यस्ता आँखा दिनुभएको छ जसले नदेखुन् र यस्ता कान जसले नसुनुन् र आजको दिनसम्म पनि तिनीहरू यस्तै छन्। यहाँनिर विशेष गरेर इजरायलले पर्खिरहेको छ। अहिले पनि उनीहरू यसरी सोच्छन्, यहुदी व्यक्तिहरूले यसरी सोच्छन् कि उद्धारकर्ता आउनुहुनेछ, प्रतिज्ञाको पुत्र मसीह आउनुहुनेछ भनेर उनीहरू अझै पनि पर्खिरहेका छन्। यहाँनिर त्यही कुरालाई अगाडि सारेर भन्छन् कि रोममा भएका यहुदीहरूलाई कि जे कुरा पाउनु पर्ने थियो इजरायलले त्यो कुराहरू पाउन असफल भयो र उनीहरूको आँखा छ तर देख्दैनन्, कान छ उनीहरूले सुन्दैनन्, जसले नदेखुन् यस्तो आँखा दिनुभएको छ जसले नदेखुन्, यस्ता कान जसले नसुनुन् र आजको दिनसम्म पनि तिनीहरू यस्तै छन्। उनीहरूको कान छ सुन्दैनन् किनकि उनीहरू यति कट्टर छन्, अन्धविश्वासमा यति धेरै कट्टर छन् कि त्यो कुराहरू पाउन असफल भइरहेका छन्। यो चाहिँ विशेष 11:8 पद चाहिँ व्यवस्था 28:9 पद, यशाया 29:10 पनि यो कुरा लेखिएको छ। यही शब्दहरू दोहोरिएको छ। 9 पदले भन्दछ, दाउद भन्छन् तिनीहरूको भोज पासो धराप बनोस्, एउटा भड्खालो र तिनीहरूलाई बदला दिने कुरा होस्। तिनीहरूको आँखा देख्नेलाई धमिला हुन्, नदेख्नेलाई धमिला हुन् र तिनीहरूको ढाड कुनै कुप्रा सधैँ कुप्रा भइरहन्। यहाँनिर लेखिएको छ। विशेष गरेर यो चाहिँ दाउदले भनेका कुरा भजन सङ्ग्रह 69:22 देखि 23 पदमा यो दोहोरिएको छ, जसलाई चाहिँ यहुदीहरूलाई चाहिँ सम्बोधन गर्दै यो चाहिँ उनीहरू कस्ता खालका व्यक्तिहरू छन् भनेर भनिएको हो। यो डल्लै च्याप्टरै हामी हेर्न सक्छौँ कि यो चाहिँ विशेष गरेर यहुदीहरू यस्ता छन् कि हाम्रो लागि पो मुक्तिदाता आउनु भएको त, हाम्रो लागि पो त परमप्रभु आउनु भएको त भनेर रोमका उनी आफै एउटा के भन्नु कट्टर यहुदी थिए। उनी आफै एउटा के भन्नु परमेश्वरको के भन्नु चुनिएका जातिहरूबाट छान्नु भएका व्यक्ति थिए र विशेष गरेर उनीहरूको आँखा उनीहरूको के भन्नु हरेक कुरा चाहिँ मन्द भएको छ। यस्ता कुराहरू दाउदले भन्दछन् र यो विशेष भजन सङ्ग्रहमा दोहोरिएको शब्द हो। यो धेरै इम्पोर्टेन्ट पनि छ। र अब कलमी बाँधिएको हाँगा भनेर हामी हेर्नेछौँ। विशेष गरेर कलमी बाँधिएको हाँगा जसलाई चाहिँ हामी हेर्न सक्छौँ। यहाँनिर यसरी लेखिएको छ, यो चाहिँ विशेष इजरायलीहरूलाई अनि इजरायलीहरूलाई चुनिएका जातिहरूलाई अनि त्यहाँदेखि उहाँलाई पछ्याउने व्यक्तिहरूलाई विशेष कलमी बाँधिएको हाँगा भनेर सम्बोधन गरिएको छ। र विशेष गरेर 11 पदले भन्दछ, यसकारण म सोध्दछु के लोट्नलाई तिनीहरूले ठक्कर खाएका हुन्? कदापि होइन, तर इजरायलीको अपराधद्वारा अन्य जातिहरूमा मुक्ति आएको छ ताकि इजरायल पनि मुक्तिको निम्ति डाही बनोस्। यहाँनिर लेखिएको छ कि इजरायलको अपराधद्वारा इजरायलले नपत्याएको कारणले इजरायलीले चाहिँ परमेश्वर येशू ख्रिस्टलाई चाहिँ मुक्तिदाता नअपनाएको कारणले गर्दाखेरि चाहिँ कि अन्य जातिहरूमा त्यो मुक्ति आएको हो ताकि इजरायल पनि मुक्तिको निम्ति डाही बनोस्। अब त्यो मुक्तिको खोजी गरिरहेको छ इजरायलका मानिसहरूले, यहुदीहरूले। अहिलेसम्म पनि कतिजना यहुदीहरूले यहाँनिर म धेरै सुन्छु, म काम गरेको ठाउँमा पनि कतिजना एकजना
गएर आएको कुराहरू मैले सुनिरहेका थिएँ। इजरायलमा गएर आएको, म पनि यरुशलेम सहर घुमेर आएको भनेर उसले भन्दै थिए। अनि हाम्रो इच्छा पनि हामी यहाँ यो देशमा भएकाहरूलाई सजिलो छ, हामी जान सक्छौँ। कुनै दिन हामी तपाईँहरूले प्लान गर्नुभयो भने जान सक्नुहुन्छ। र विशेष गरेर त्यहाँनिर चाहिँ यति धेरै कट्टर यहुदीहरू छन् जसले चाहिँ इसाई भनेर नाम उच्चारण गर्न पनि डराउनु पर्छ अरे। मलाई त्यो हजुरबाले भनेको मैले सुनिरहेका थिएँ। यति धेरै कट्टर यहुदी हुन्छन् अरे कि इसाई भनेर, म विश्वासी भनेर भन्न पनि त्यहाँनिर के भन्नु, मार्छन् कि भनेर तरास हुन्छ अरे। अनि कतिचोटि विश्वासीको समूहमा, विश्वासीको छेउमा, विश्वासी चर्चहरूमा बस्नुपर्छ अरे। अनि धेरैजनाहरू छन् जो चाहिँ विश्वासी हुन्, त्यो देशका नागरिकहरू, इजरायलीहरू, यहुदीहरू, उनीहरूलाई यति धेरै के भन्नु, हामीलाई जस्तो सतावट हुन्छ उनीहरूलाई पनि त्यसरी नै सतावटमा जिउँछन् अरे त्यहाँका यहुदी विश्वासीहरू पनि। र विशेष गरेर यहाँनिर हामी हेर्छौँ कि त्यो मुक्ति चाहिँ अरूमा आएको छ, अन्य जातिमा आएको छ, तर त्यो मुक्ति चाहिँ इजरायलीलाई डाही बनाउनका लागि हो यहाँनिर भन्दछन्। र यहाँनिर जब हामी 12 पदमा आउँछौँ, अब यदि तिनीहरूको अपराध संसारको निम्ति सम्पत्ति र तिनीहरूको असफलता चाहिँ अन्य जातिहरूको निम्ति सम्पत्ति हुने हो भने त तिनीहरूले पूर्ण समावेश झन् कति पूर्ण अर्थपूर्ण होला। यहाँनिर लेखिएको छ कि तिनीहरूको अपराध संसारको निम्ति सम्पत्ति र तिनीहरूको असफलता चाहिँ अन्य जातिहरूको निम्ति सम्पत्ति। तिनीहरूको अपराध चाहिँ संसारको निम्ति सम्पत्ति, यो विशेष येशू ख्रीष्टलाई यहाँ दर्शाइँदैछ। येशू ख्रीष्टका कुराहरू अगाडि सारिँदैछ कि उनीहरूको उद्धार र मुक्ति, उनीहरूको असफलता चाहिँ अन्य जातिको सम्पत्ति, अथवा उनीहरूले पाए त्यो कुराहरू, उद्धार र मुक्ति चाहिँ उनीहरूबाट खोसिएर अन्य जातिहरूलाई दिएको छ। र विशेष गरेर यो कुराहरू त्यहाँका यहुदी विश्वासीहरूलाई जनाउँदैछन्। र यो विशेष गरेर हाम्रो लागि पनि धेरै इम्पोर्टेन्ट छ। हामीलाई दिएको त्यो अनुग्रह, त्यो असीम सम्पत्ति, त्यो कुराहरूलाई चाहिँ हामीले जहिले पनि हल्का लिनु हुँदैन। र विशेष गरेर 13 पदलाई हामी जानेछौँ अलिक छिटो, हाम्रो समय रुँदैछ। अब तिमी अन्य जातिहरूलाई भनिरहेछु, अन्य जातिहरूको प्रेरित भएको हुनाले म मेरो सेवालाई महत्त्व दिँदछु। उनीले भन्दछन् कि म तिमीहरू अन्य जातिहरूलाई भनिरहेको छु, म अन्य जातिहरूको निम्ति प्रेरित हो। स्वीकार्दैनन् त्यहाँका विश्वासीहरूले अझै पनि। अनि उनी भन्दछन् कि म अन्य जातिहरूको प्रेरित हुँ भनेर भन्दछन्। 14 पद, यस आशामा कि मैले आफ्नै यहुदी जातिहरूलाई डाही बनाउन सकूँ, तीमध्ये कसैलाई बचाउन सकौँ, यो कुरा छ। उसले भन्दछन् कि यो कुरा म अन्य जातिहरूको प्रेरितहरू हुँ कि म यो अन्य के भन्नु यहुदीहरूलाई डाही बनाउँछु अनि उनीहरूलाई पनि प्रभुमा जित्न सकौँ भनेर। किनकि यदि तिनीहरूको बहिष्कार हुँदा संसारको निम्ति मिलाप भयो भने के तिमीहरू पुनः ग्रहण मृत्युबाट जीवन पाएको समान होइन र? यदि मुछिएको पिठोको एक अंश प्रथम रोटीको रूपमा अर्पण गरिएको छ भने समस्त ढिका पवित्र हुन्छ। यदि जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्। यहाँनिर विशेष गरेर जरा, हाँगा, पिठो यस्ता उदाहरण दिएको छ जसलाई चाहिँ हामी अलिक तल हेर्छौँ भने यिनीहरू चाहिँ अहिले पनि मुस्लिम दाजुभाइ, यहुदी दाजुभाइहरूले अब्राहम, इसाक र याकुबलाई चाहिँ उनीहरूले यति धेरै मान्छन्। हामीले कतिवटा मुस्लिमहरूको दोकानमा हामी जान्छौँ सपिङ गर्नको लागि, अनि उनीहरूले उनीहरूको ठुलो एउटा क्यालेन्डरमा उनीहरूको के भन्नु हाँगाहरू अथवा त्यो के भन्नु उनीहरूको जिजु बाजेहरू जस्तो एउटा के भन्नु तालिका, मोसादेखि पहिला अब्राहम, अनि अब्राहमदेखि अनि यसरी नै के अरे इसाक अनि याकुब, अनि यसरी नै विभिन्न हाँगाहरू बनाएर राखेको पिक्चरहरू मैले देखिरहेको थिएँ एकजना मुस्लिम
को दोकानमा म सपिङ गर्न जाँदाखेरि अनि त्यहाँनिर मोसाहरू अनि उनीहरूले सबैलाई मान्दो रहेछन्। उनीहरूले येशू ख्रीष्टलाई मात्रै उद्धारकर्ता भनेर मान्दैनन्, किनकि उनीहरूलाई थाहा छैन यो कुराहरू येशू हुनुहुन्छ भनेर, येशू उद्धारकर्ता हुनुहुन्छ भनेर। र विशेष गरेर यहाँनिर यो भनौँ पवित्र जरा पवित्र छ भने हाँगाहरू पनि पवित्र हुन्छन्। यो जरा पवित्र भनेको चाहिँ, जरा भनेको चाहिँ अब्राहम, इसाक र याकुब। अहिले हामी तल भेटाउँछौँ र विशेष यो मैले टिप्पणीमा पनि हेर्दै थिएँ, यो जराहरू चाहिँ उनीहरूको जरा भनेको चाहिँ यी व्यक्तिहरू थिए जसलाई हामी विश्वासका पिता भनेर हामी हामी बाइबलमा पाउँदछौँ। तर यदि कुनै हाँगाहरू काटिएर असल जैतुनको जराको रस भण्डारमा सहभागी हुनलाई तिमी एक जङ्गली जैतुन भए तापनि तिनीहरूको ठाउँमा कलमी बाँधियो भने ती हाँगाहरूको सामु घमण्ड नगर। यदि घमण्ड नै गर्नु हो भने यो याद राखी जरालाई थाम्ने तिमीहरू होइनौ, जरा पो तिमीहरूलाई थाम्दछ। यहाँनिर विशेष यो जरा, हाँगा अनि कलामी यी सब कुरा आएको कारण चाहिँ विशेष गरेर अन्य जाति र गैर यहुदी अनि कलामी भन्न खोजेको चाहिँ यो हो कि विशेष गरेर यहाँनिर लेखिएको छ कि असल जैतुनको जरा चाहिँ अब्राहम, इसाक अनि याकुब। अनि यी व्यक्तिहरू चाहिँ उनीहरूको विशेष सोच्दछन् कि उनीहरू मात्र हुन्, उनीहरूदेखि सुरु भएको हो। अनि उनीहरूले यसरी सोच्दछन् कि यी व्यक्तिहरू चाहिँ हाम्रो विश्वासको के भन्नु, हाम्रो के भन्नु पूर्वजहरू, हाम्रो चाहिँ विशेष उनीहरू चाहिँ हाम्रो के भन्नु त्यो मलाई अहिले ट्राइब भन्छ इङ्ग्लिसमा, उनीहरू चाहिँ हाम्रो ट्राइबहरू, हाम्रो कुलहरू हो, उनीहरू चाहिँ हाम्रो सुरुवातका व्यक्तिहरू हुन् भनेर उनीहरूले भन्दछन्। यहाँनिर लेखिएको छ कि असल जैतुनको जराको रस भण्डारमा सहभागी हुनलाई तिमीहरू एक जङ्गली जैतुन भनेको अन्य जातिहरू र तिनीहरूको ठाउँमा कलामी बाँधिएका छौ। अब तिमीहरू पनि कलामी बाँधिएका छौ, ती व्यक्तिहरूसँग तिमीहरू जोडिएका छौ। ती हाँगाहरूको सामु घमण्ड नगर। यदि घमण्ड गर्नु नै हो भने यो याद राख, जरालाई थाम्ने तिमीहरू होइनौ, जराले पो तिमीहरूलाई थाम्दछ। हामी घमण्ड गर्नुपर्ने कुराहरू केही पनि छैनन्, किनकि हाम्रो कुल घराना, हाम्रो हरेक कुराहरू चाहिँ जराबाट आएका हुन्। जरा चाहिँ अब्राहम, इसाक र याकुब, यो विशेष गरेर यहुदीहरूले मानेका व्यक्तिहरू जसलाई चाहिँ पावलले भन्छन् म पनि एक कट्टर यहुदी हुँ भनेर यहाँ अगाडि नै हामीले हेरेका छौँ। यहाँनिर माथि अब्राहमको सन्तान बेन्यामिनका कुलको म एक इजरायली हुँ भनेर एक पदमा उनले भन्दछन्। यहाँनिर 19 पदले भन्दछ, तिमीहरू भन्छौ म कलमी बाँध्न सकु भनेर नै हाँगाहरू काटिएका थिए। ठिकै हो, तिनीहरूको अविश्वासले गर्दा नै हाँगाहरू काटिएका हुन्। तिमीहरू चाहिँ तिम्रो विश्वासले मात्र खडा छौ। घमण्ड नगर, तर श्रद्धापूर्वक भय राख, किनभने यदि परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँधि राख्नु भएन भने तिमीहरूलाई पनि बाँकी राख्नु हुने छैन। यहाँनिर लेखिएको छ कि हामी एउटा अविश्वासले गर्दा जो चाहिँ यहुदीहरू जो चाहिँ प्रभुलाई आफ्नैहरू कहाँ आउनु भएको थियो, ती व्यक्तिहरूले अविश्वासले गर्दा हाँगाहरू काटिएका हुन् अथवा त्यो कुराहरू चाहिँ उनीहरूबाट अन्य जातिहरूमा गएका हुन्। त्यसैले उनले भन्छन् घमण्ड नगर, तर श्रद्धापूर्ण भय राख, किनभने यदि परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने तिमीहरू पनि बाँकी रहने छैनौ। स्वाभाविक हाँगाहरू गैर यहुदी, अरू चाहिँ अन्य जातिहरू उहाँले भन्नुहुन्छ। ती व्यक्तिहरूलाई त उहाँले बाँकी राख्नु भएन नि, अरूहरूलाई त झन् कहाँ बाँकी राख्नुहुन्छ होला र यहाँनिर भनिएको छ। र विशेष 22 पदमा जाँदैछु, यसकारण परमेश्वरको दया र कठोरतालाई ध्यानमा राख। पतन भएकाहरूमाथि कडा व्यवहार, तर उहाँकै दया मुनि रहिरह्यौ भने तिमीहरूलाई परमेश्वरको दया देखाइनेछ, नत्र त तिमीहरू काटिनेछौ। यहाँबाट हामी स्पष्ट पाउँछौँ कि परमेश्वरले, यदि परमेश्वरमा हामी रहेनौँ भने, विशेष यहाँनिर इजरायलीहरूलाई
यहुदीहरूलाई भनिएको हो भने हामीलाई चाहिँ यसरी भनिन्छ, यदि हामी परमेश्वरमा रहेनौँ भने ती परमेश्वरले चुनिएकाहरूलाई त उहाँले बाँकी राख्नु भएन नि, हामीलाई त झन् के उहाँले बाँकी राख्नुहुन्छ होला, तिमीहरू पनि काटिनेछौ। 23 पदले तिनीहरूले पनि अविश्वासमा अविश्वासमा ढिठ भए र बसेनन् भने त कलमे बाँधिनेछन्। तिनीहरू पनि अविश्वासमा ढिठ भएर बसेनन् भने त कलमे बाँधिनेछन्, किनभने परमेश्वरले तिनीहरूलाई फेरि पनि कलमे बाँध्न सक्नुहुन्छ। किनभने यदि तिमी प्राकृतिक जङ्गली जैतुन भएर पनि काटियो र प्राकृतिक विरुद्ध एउटा असल जैतुनको बोटमा कलमी बाँधियो भने ती प्राकृतिक हाँगाहरू आफ्नै निज जैतुनको रूपमा झन् कति बढी कलमी बाँधिएलान्। यो चाहिँ विशेष गरेर अन्य जाति र विशेष यहुदीहरूको कुराहरू यहाँनिर लेखिएको छ। जङ्गली जैतुन अनि त्यहाँदेखि एउटा के भन्नु प्राकृतिक जङ्गली जैतुन र एउटा असल जैतुनको कुराहरू। अनि यो चाहिँ विशेष अन्य जाति र यहुदीहरूको विषयमा यहाँनिर लेखिएको छ कि त्यो चाहिँ यहाँनिर लेखिएको छ कि यदि तिमी प्राकृतिक जङ्गली जैतुन भएर पनि काट्यो र प्राकृतिकको विरुद्ध एउटा असल जैतुनको बोटमा कलमी बाँध्यो भने ती प्राकृतिक हाँगाहरू आफै निज जैतुनको रूपमा झन् कति बढी कलमी बाँधिएलान्। यहाँनिर विशेष कलमी उहाँमा सर्ने कुराहरू, उहाँमा हुने कुराहरू जनाइएको छ र विशेष गरेर हामी पनि असल जैतुनमा हामीले टाँसिरहनु पर्छ, उहाँ मात्र हुनुहुन्छ त्यो कुराहरू। र विशेष गरेर यो च्याप्टर पढ्दै गर्दाखेरि एकदमै बुझ्नु हुँदैन होला, गाह्रो छ। मैले पनि हेरिरहेका थिएँ, निकै अप्ठ्यारो थियो, तर पनि हामीले राम्रो पढ्यौँ भने मैले राम्रो जब पढेँ अनि मात्र मैले पनि बुझ्दै थिएँ। अनि यहाँनिर जब हामी हेर्छौँ समस्त इजरायलको उद्धार भनेको छ, हामी अब अलिक छिटो जानेछौँ। र समस्त इजरायलको उद्धार भाइ हो, आफ्नै अभिमानमा तिमीहरू बुद्धिमानी हुन खोज्दछौ कि भनेर तिमीहरूलाई यो रहस्य बुझ भन्ने म चाहन्छु कि अन्य जातिहरूको संख्या पूर्ण नभएसम्म इजरायलीको एक अंश कठोरता आएको छ। यसरी सारा इजरायलको उद्धार हुनेछ, जस्तो लेखिएको छ, उद्धारक सियोनबाट आउनुहुन्छ, उहाँले याकुबबाट अधर्म हटाउनेछ अनि तिनीहरूसँग मेरो करार यही हुनेछ, जब म तिमीहरूका पाप हरण गर्नेछु। यहाँनिर समस्त इजरायलको उद्धार भन्ने शीर्षक दिएर विशेष इजरायलको उद्धार चाहिँ परम प्रभुबाट आउँछ भन्ने कुराहरू यहाँनिर लेखिएको छ। यहाँनिर भनेको छ आफ्नै अभिमानमा तिमीहरू बुद्धिमान हुन खोज्दछौ। आफ्नै भनेको यो शब्द यहुदीहरूलाई जनाइएको छ। उनीहरू कतिचोटि आफैलाई बुद्धिमान सम्झन्दछन्। अहिले पनि उनीहरूले त्यही कुराहरू सोच्छन्, हामी चाहिँ एउटा के भन्नु साँचो परमेश्वरको सन्तान त हामी मात्र हौँ भनेर उनीहरूले यसरी सोच्दछन्। र यहाँनिर लेखिएको छ तिमीहरू यो रहस्य बुझ्न सक भन्ने म चाहन्छु कि अन्य जातिहरूको संख्या पूर्ण नभएसम्म इजरायलको एक अंशमा कठोरता आएको छ। यहाँनिर विशेष इजरायली र विशेष अन्य जातिहरू चाहिँ विशेष अहिलेको समयमा हेर्छ भने इजरायलीहरू चाहिँ थोरै संख्यामा प्रभुलाई विश्वास गर्छन् अनि विश्वास गर्नेहरू चाहिँ थोरै छन्, तर अन्य जातिहरू संसारभरि फैलिसकेका छन्। र विशेष गरेर यही कुराहरू यहाँनिर भनिएको छ। अनि त्यही कुरा चाहिँ पावलले चाहिँ यहुदीहरूलाई भनेका छन्। 26 पदमा यसरी सारा इजरायलको उद्धार हुनेछ, जस्तो लेखिएको छ, उद्धारक सियोनबाट आउनुहुनेछ। यो पद यशाया 59 को 20 मा पनि छ। उद्धारक सियोनबाट आउनुहुनेछ, उहाँले याकुबबाट अधर्म हटाउनुहुनेछ अनि तिनीहरूसँग मेरो करार यही हुनेछ, जब म तिनीहरूको पाप हरण गर्नेछु। यो विशेष येशूलाई जनाउँदै हुनुहुन्छ कि उद्धारक चाहिँ आउँदै हुनुहुन्छ, कि तिनीहरूको पाप हरण गर्ने अनि अधर्म हटाउने कुराहरू उहाँले भन्दै हुनुहुन्छ विशेष यहुदीहरूलाई। 28 पदले सुसमाचारको हिसाबले त तिमीहरू
तिमीहरूको खातिर परमेश्वरको शत्रुहरू हुन्, तर चुनावको हिसाबले चाहिँ पूर्वजहरूको खातिर तिनीहरू प्रियहरू हुन्। यहाँबाट पनि हामी स्पष्ट हुन्छौँ यो रोमी 11 अध्यायको सुसमाचारको हिसाबले त तिनीहरूको खातिर परमेश्वर तिमीहरूका खातिर परमेश्वरको शत्रुहरू हुन्। सुसमाचार नसुनेको कारणले यहाँनिर भन्दछन् कि तिमीहरू त परमेश्वरको शत्रुहरू हौ, तर चुनावको हिसाबले चाहिँ तिमीहरू प्रियहरू हौ भनेर इजरायलीहरूलाई यहुदीहरूलाई भन्दछन्। किनभने परमेश्वरका वरदान र बोलावट अटल छ, किनकि जसरी तिमीहरू एकपल्ट परमेश्वरको आज्ञा पालन नगर्नेहरू थियो, तर अब तिमीहरू अनाज्ञाकारिताले गर्दा तिमीहरूले कृपा पाएका छौ। तिमीहरूलाई कृपा देखाइएकोले गर्दा तिनीहरूले पनि कृपा प्राप्त गरून् भनेर तिनीहरू अहिले अनाज्ञाकारी भएका छन्, किनभने परमेश्वरको कृपा सबै मानिसहरूमाथि होस् भनेर उहाँले सबैलाई अनाज्ञाकारितामा नै सुम्पिनु भएको छ। हाम्रो राम्रोपनाले परमेश्वरको धार्मिकता ल्याएको होइन, हाम्रो असल कुराले हाम्रो राम्रोपनाले परमेश्वरले हामीलाई उद्धार मुक्ति दिनुभएको होइन। यहाँ विशेष गरेर तिमीहरू एकपल्ट परमेश्वरको आज्ञा पालन नगर्नेहरू थियो। हामी यति धेरै व्यक्तिहरू थियो, यो विशेष अनाज्ञाकारी परमेश्वरलाई मन नपराउने व्यक्तिहरू चाहिँ हामी सबै पर्छौँ। विशेष यहाँनिर यहुदीहरूलाई भनिएका छन्, तर हामी सबै नै पर्छौँ। तर हामी अनाज्ञाकारी हुँदा हुँदै पनि हामीलाई परमेश्वरले चुन्नु भएको छ, कृपा गर्नुभएको छ, अनुग्रह गर्नुभएको छ। अनि यो कुराहरू चाहिँ हामीले बिर्सनु हुँदैन। उहाँ विशेष पावलले यसरी भन्दछन् कि हामी अनाज्ञाकारितामा पनि हामीलाई चुन्नु भएको छ। हामी अनाज्ञाकारिता हुँदा हुँदै पनि परमेश्वरले हामीलाई कृपा देखाउनु भएको छ। यहाँनिर भन्दछन् कि अनाज्ञाकारितामै रहे पनि हाम्रो राम्रो कुराले अघि नै भनिसकेको छ कि हाम्रो राम्रो कुराले, हाम्रो असलपनाले, हाम्रो के भनौँ भलोपनाले, हाम्रो कर्महरूले हामीले त्यो परमेश्वरको अनुग्रह पाएका होइनौँ। त्यसैले यहाँनिर लेखिएको छ कि अनाज्ञाकारिता नै हामीलाई सुम्पिनु भएको छ। अर्को शब्दमा भन्दा हामीलाई अनाज्ञाकारिता हुँदा हुँदै पनि परमेश्वरले हामीलाई अपनाउनु भएको छ। परमेश्वरको धर्म हुन सक्दैनौँ।